नमस्ते सबैलाई, स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को भिडियोमा। यसपालि तयार गर्छौं पोर्क डामेको। यो अत्यन्तै सजिलो र मिठो रेसिपी हो। यो तपाईहरुको बीचमा शेयर गर्दैछु। भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुस्। अब यसको लागि त मैले बंगुरको मासु लिएको छु, जसलाई यस्तो तरिकाले पातलो स्लाइस गरेर काटेर राखे। अब केही म्यारिनेसनको लागि अलिकति नुन अनि यसमा मरिचलाई यसरी मैले राखिदिए। अब यसमा थोरै धुलो खुर्सानीलाई राखिदिन्छौं। त्यसपछि यसलाई हल्का यसरी मोलिदिने, त्यसपछि पल्टाइदिने अनि अर्को भागमा पनि सेम त्यही प्रोसेस हामीले गर्नुपर्छ। अर्थात थोरै नुन अनि मरिच र धुलो खुर्सानी राखिदिने अनि यसलाई पनि मोलिदिने। दुवै साइडलाई यसरी पल्टाउँदै मोल्दै तयार गर्नुपर्छ। स्पाइसहरु यति मात्रै लाग्छ, अरु कुराहरु पनि यसमा आवश्यकता पर्दैन। अब आधा घण्टा जतिको लागि यसलाई यतिकै राखिदिउँ। त्यसपछि बनाउनको लागि यो तयार हुन्छ। अनि एउटा प्यानमा अलिकति तेललाई राखिदिने। अब यो तेललाई चारैतिर हल्का यसरी मिलाएर फिजाइदिने र यो चाहिँ 30 मिनेट पछि यतिको तयार भयो। अनि अब यो मासुलाई यसरी राखिदिने। अब एक साइडलाई फ्राई हुन छोडिदिने, त्यसपछि पल्टाइदिने। अब यो साइडलाई पनि फ्राई मज्जाले हुनलाई छोड्ने, त्यसपछि यसरी मज्जाले दबाएर डाम्नलाई सुरु गर्ने। दुवै साइड नपाकेसम्म यसरी यसलाई पल्टाउँदै डामेर तयार गर्दै रहनुपर्छ। अनि यसरी लगभग हाम्रो यो डामेको पोर्क चाहिँ तयार हुन थालेको छ। मज्जाले पाक्न अब सुरु पनि भयो। र यतिको भएपछि अब म यसलाई निकालिदिन्छु। र यसरी यो पोर्क डामेको तयार भयो। अब निकालेर मैले यसलाई यसरी सर्भ गरेको छु। अत्यन्तै स्वादिलो भएको पोर्क डामेको यदि तपाईहरुलाई पनि मन पर्यो भने यो भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यसपालि पोर्क डामेर खानालाई नभुल्नुहोला। फेरि भेट्नेछौं अर्को भिडियोमा। तबसम्मको लागि नमस्ते।